नमस्कार बुद्ध सामुदायिक टेलिभिजन को यो निर्वाचन विशेष कार्यक्रममा यहाँलाई स्वागत छ कार्यक्रमको साथमा छु म प्रदीप आसन्न निर्वाचन नजिकिदै गरिरहँदा र मंसिर 4 नजिकिदै गर्दा हामीले उम्मेदवारहरूसँग उहाँका एजेन्डा र जित्ने आधारहरूको विषयमा कुराकानी गर्दै आइरहेका छौं आज पनि हामीले नेपाली कांग्रेसबाट समानुपातिक सूचीमा दोस्रो नम्बरमा नाम रहनु भएकी नेपाली कांग्रेस लुम्बिनी सहमहामन्त्री निमा गिरीलाई कार्यक्रममा निम्ताएका छौं यहाँलाई स्वागत छ धन्यवाद आराम हुनुहुन्छ कस्तो लाग्दै छ चुनाव हजुर ठीकठाक छ चुनाव कस्तो लाग्दै छ अहिले चुनाव चाहिँ जस गठबन्धनको हिसाबले राम्रोसँग अगाडि बढिराखेको छ अब यो सायद पहिलो पटक होला यता कम्युनिस्ट ब्याकग्राउन्ड र कांग्रेस डेमोक्रेटिक ब्याकग्राउन्डको मान्छेहरू एकै ठाउँ रहेर चुनावी मैदानमा जाँदा सुरु सुरुमा त अलिक केही लेट भयो जस्तो भइराखेको थियो अहिले चाहिँ स्पिडमा गइराखेको छ चुनावी अभियान खास गरी अब समानुपातिक सूचीमा दोस्रो नम्बरमा हुनुहुन्छ होइन अन्य उम्मेदवारहरूलाई एक किसिमले चुनाव लड्नुपर्ने जित्नुपर्ने नै अवस्था छ र पनि नेपाली कांग्रेस ठुलो दल भएको हुनाले पनि तपाईँको जित करिब करिब सुनिश्चित जस्तै देखिन्छ यसो गरिरहँदा तपाईँका एजेन्डाहरू के लिएर हिँड्नुभएको छ खास गरी प्युठानी जिल्लामा हुनुहुन्छ र त्यहाँ सङ्घको उम्मेदवार चाहिँ गठबन्धनबाट हुनुहुन्छ नेपाली कांग्रेसको उम्मेदवार छैन के छ कतिको सहज छ पहिलो कुरा त एजेन्डाको कुरा गर्नुभयो हाम्रो प्युठानमा सङ्घमा चाहिँ हाम्रो राष्ट्रिय जनमोर्चाले छ तल एउटा क्षेत्र नेकपा माओवादी केन्द्र र अर्को चाहिँ नेपाली कङ्ग्रेस छ पहिलो कुरा त हाम्रो राष्ट्रिय एजेन्डा नै रहन्छ संविधानको संरक्षण गर्ने कुरा त्यो नै हाम्रो प्रमुख रहन्छ अरू कुरा विकासको कुरा छ र सँगसँगै नेपाली काङ्ग्रेसले हाम्रो आफ्नो घोषणापत्रमा यो बेरोजगारीमा चाहिँ रोजगारी सिर्जना गर्ने करिब 2.5 लाख रोजगारी सिर्जना गर्ने कुरा छ यही नै हो हाम्रो एजेन्डा अर्को कुरा विकासको कुरा सँगसँगै शान्ति समृद्धि समुन्नत नेपाल सम्मानित नेपाली हाम्रो यही नै हो अभियान चाहिँ यसरी तपाईँहरूले गरिरहँदा एक किसिमले महिलाहरू समानुपातिकको सूचीमा अलि धेरै देखिरहनु भएको छ र जुन किसिमले तपाईँले पनि आकाङ्क्षा प्रत्यक्षमा उठ्ने गरे पनि समानुपातिकमा खुम्चनु परेको छ यस्ता महिलाहरू धेरै हुनुहुन्छ होइन यसरी गरिरहँदा कति सहज छ महिलाहरूलाई राजनीति गर्न र जुन राजनीतिबाट अवसर पाउन र जुन किसिमले एक स्थानमा पुग्नको लागि कति सहज देख्नुहुन्छ राजनीति अहिले चाहिँ खास अब सत्य कुरा बोल्नुपर्छ राजनीति जुन हामीले जुन उद्देश्यको लागि राजनीति सुरुवात गऱ्यौँ त्योभन्दा अलिकति ट्र्याक बाहिर गइराखेको अवस्था छ कि हामीले फ्याक्ट कुरा बोल्नुपर्छ एउटा कुरा चाहिँ अर्को चाहिँ राजनीतिमा जो महिलाहरूले समानुपातिकमा खुम्चिने कुरा गर्नुभयो यो अन्ततको त कहाँ गएर रोकिन्छ भन्दा आर्थिकतामै गएर रोकिन्छ जति क्षमतावान महिला जे महिला कुरा गरे पनि एउटा व्यक्ति चुनाव लड्दै गर्दा ठुलो रकम धनराशिको खर्च हुने गर्छ त्यो चाहिँ कहाँनिर फेरि रोकिन्छ भन्दा महिला चाहिँ अहिले जम्मा 19% मात्र महिला आफ्नो सम्पत्तिको हकदार मालिक बनिराखेको अवस्था छ त्यो हुनाले त्यो पैसा उसले कहाँबाट ल्याउने उसलाई कसले पैसाको सहयोग गर्ने यो कुरा पनि रोकिन्छ त्यो हुनाले धेरै क्षमतावान महिलाहरू चाहिँ यो समानुपातिकमा खुम्चिनु परेको अवस्था चाहिँ सत्य कुरा हो तर त्यो त्यसरी आर्थिक भार वहन गर्न चाहिँ नसक्ने र चुनावमा धेरै पैसा खर्च हुने हुँदा त्यो भन्न खोज्नु भएको खास एउटा कुरा त्यो हो सत्य कुरा त बोल्नुपर्छ एउटा कुरा चाहिँ त्यो हो अब यसरी गरिरहँदा भनौँ न एक किसिमले उम्मेदवार पनि हुनुहुन्छ र जित्नु पनि हुन्छ यसरी हिँडिरहँदा होइन अवसर त पाइयो तर प्रत्यक्ष लड्नु र समानुपातिक बस्नुको फरक चाहिँ के पाउनुहुन्छ व्यक्तिगत रूपमा कुराकानी गर्दा आफ्नो व्यक्तिगत कुरा गर्दा त त्यसमा आकाश जमिनको फरक छ समानुपातिक उम्मेदवार हो वा होइन भन्ने कुरा धेरै चासोको विषय पनि हुँदैन निश्चित केही व्यक्तिहरूलाई को पर्दो रहेछ भने अलि पोलिटिक्स अलि धेरै बुझ्ने मान्छेहरूलाई चाहिँ समानुपातिक भन्ने थाहा हुन्छ नत्र त जनताले त प्रत्यक्ष नै खोजिराखेको हुन्छ कहिलेकाहीँ चाहिँ यो समानुपातिकको नाममा हामीले चाहिँ आफ्नो क्षमतालाई खुम्चाएर राखिराखेका छौँ कि अन्त तिमी महिलाहरू पुरुषको भाग खोज्दिन ना है समानुपातिक बस भन्दै गर्दा हामीले देशैभरि आफ्नो नेटवर्क गर्ने अवसर जिल्लैभरि आफ्नो नेटवर्क गर्ने अवसर आफ्नो कार्यकारी भएर कार्य गर्ने अवसर कहीँ खुम्चाइराखेका छौँ कि भन्ने पनि लाग्छ मलाई त एक किसिमले अब नेपाली काङ्ग्रेसको लुम्बिनी प्रदेश समितिले जुन सबैले भन्दा भनेको सङ्घका सङ्घको घोषणापत्र बाहेक प्रादेशिक स्तरमा सबैभन्दा पहिला घोषणापत्र सार्वजनिक गर्यो होइन त्यसमा तपाईँ पनि सदस्य हुनुहुन्थ्यो होइन यसरी गरिरहँदा तपाईँका व्यक्तिगत एजेन्डाहरू
घोषणापत्रमा कति समय थिए र जुन नेपाली कांग्रेसले लिएर हिँडेका घोषणाहरु छन् हैन त्यसलाई बागलुङमा तपाईले कार्यान्वयन गराउनको लागि कसरी गर्न सक्नुहुन्छ मेरो चाहिँ व्यक्तिगत एजेन्डा कुरा चाहिँ गर्दाखेरि जस्तो प्युठानको कुरा गर्दा मतलब तपाईले सही कुरा गर्नुभयो पहिलो कुरा त के हो भने देश संघीयतामा गएको छ हैन र सातवटा हाम्रा प्रदेशहरू छन् ती प्रदेशहरूले आफ्नो घोषणापत्र बनाउनु पर्छ भन्ने हो र हामीले चाहिँ इमानदार तरिकाले ध्यानपूर्वकै तपाई आफै पनि भन्नुभयो हामीले पहिलो घोषणापत्र बनायौ प्रदेशमा कुनै दलले पनि बनाएको छैन र कुनै प्रदेशले पनि बनाएको छैन भने हामी त सिन्सियरली अब प्रदेशलाई व्यवस्थित बनाउनु पर्छ प्रभावकारी बनाउनु पर्छ र प्रदेशलाई बलियो बनाउनु पर्छ र उसलाई अधिकार यसरी दिनुपर्छ भन्ने कुराको पहिलो सूचना प्रवाह गरिराखेका छौँ हामी संघीयताको कार्यान्वयनको सवालमा छौँ र त्यो सँगसँगै अब समस्या त हामीलाई सर्वविदितै थाहा छ मेरो प्युठान जिल्लामा यो बाल विवाहको दर अत्यन्त बढी छ होइन महिला हिंसाको दर त्यत्तिकै छ शिक्षामा क्वालिटेटिभ शिक्षाको समस्या छ होइन र पहिलो कुरा हाम्रो चाहिँ बाटो भालुवाङदेखि हाम्रो गाउँ अथवा भीमगिटेसम्म जोड्ने बाटोकै हामीलाई समस्या छ त्यो विषय पनि हामीले जोडेका छौँ र प्युठान लगायत लुम्बिनी प्रदेशभरि नै हाम्रा यी कोट मठ मन्दिर ताल तलैयादेखि यीहरूलाई कसरी संरक्षण गर्ने भन्ने अर्को कुरा छ भने हामी चाहिँ विशेष त लुम्बिनी हाम्रो प्रमुख थल हो नि त त्यो हुनाले लुम्बिनीलाई कसरी व्यवस्थित गर्ने त्यत्रो धेरै एयरपोर्ट छ अहिले काम गर्न सकिराखेको छैन त्यो एयरपोर्टलाई कसरी सुचारु रूपमा आय स्रोत जेनेरेट गर्ने बनाउने र लुम्बिनी एउटा मेजर सेन्टर भएको हुनाले देशैभरि विश्वभरि नै ठुलो सङ्ख्यामा बुद्ध धर्म मान्ने मान्छेहरू छन् त्यो कारण बुद्ध धर्म मान्ने मान्छेहरू लुम्बिनीमा आएर बच्चा जन्माउने गरी एउटा मेटर्निटी हस्पिटल पनि खोल्ने योजनामा छौँ त्यसरी चाहिँ त्यो कन्सेप्टसहित हामी अगाडि बढेका छौँ जसले बुद्ध धर्म मान्ने मान्छेहरूले लुम्बिनीमा आएर बच्चा सन्तान जन्मायो भने आफ्नो सन्तान बुद्धत्व प्राप्त गर्ने अथवा त्यो किसिमको नलेज गेन गर्ने कुरा हुनसक्छ त्यो हुनाले त्यो कन्सेप्टमा हामी लुम्बिनी प्रदेशले आफ्नो घोषणापत्र तयार गरेको छ एक किसिमले अब बाहिर देख्दा होइन नेपाली काङ्ग्रेसको सहमहामन्त्री पनि हुनुहुन्छ होइन यता समानुपातिक पनि हुनु समानुपातिक उम्मेदवार पनि हुनुहुन्छ होइन यसो गरिरहँदा तपाईँको क्रियाशीलता बढी देखिएको छ राजनीतिक जीवनमा होइन यो चाहिँ कसरी सुरु भएको थियो राजनीतिक जीवन र यहाँसम्म आइपुग्दा के चुनौतीहरू खेप्नु पर्यो मेरो चाहिँ राजनीतिक रूपमा मेरो हजुरबा बुवा नै यो नेपाली कङ्ग्रेसको राजनीति भन्नु न म बाई बर्थ काङ्ग्रेस भन्ने एउटा ट्रेन त्यसरी नै आएँ अनि सँगसँगै आइपुग्दा यो 62-63 आन्दोलन आन्दोलनमा म प्रत्यक्ष सहभागी भएँ त्यसले चाहिँ मलाई थप राजनीतिमा लाग्न र राजनीतिलाई निरन्तरता दिनको लागि प्रेरणा प्राप्त गर्यो र हामीले चाहिँ अर्को कुरा मलाई के लाग्छ भने अहिलेको युवा पुस्ता नेपालमा बस्न पनि रुचाउन्न र अर्को अहिलेको युवा पुस्ता राजनीतिमा इन्भल्भ पनि हुन रुचाउन्न तर अन्तत्व गोता त हामी ठोक्किने बस्ने नेपाल नै हो र ठोक्किने नेपालको राजनीति पोलिसीमै हो त्यो हुनाले हामी जतिको युवा पुस्ता पढेको शिक्षित बनिएको पुस्ताले नै यो क्षेत्रमा हात राखेनौँ भने यो झन् धेरै बिग्रिन्छ भनेर थप मलाई यो पुस्ताहरूको पलायन देखेर झन् मलाई यो सेक्टरमा रहिरहनको लागि प्रेरणा प्राप्त भइराखेको छ यसरी गरिरहँदा तपाईँ के समितिमा कति कति काम गरेको अनुभव छ जुन सामाजिक जीवन र राजनैतिक जीवनमा मेरो चाहिँ कस्तो छ भने पोलिटिक्समा रहँदै गर्दा मेरो त अब बच्चैदेखि हामी पोलिटिकल परिवारमै भयौँ र मलाई 62-63 आन्दोलनदेखि गर्दा मेरो 16-17 वर्षको यो राजनीतिक रूपमा सक्रिय रहेको एउटा अनुभव छ भने अर्को कुरा म पेसाले अधिवक्ता भएको मैले विभिन्न सङ्घ संस्थाहरू चलाएको एनजिओ आफै चलाएको हुनाले चाहिँ म पेसागत रूपमा पनि के काम गरिराखेको छु भने म लामो समय काठमाडौँमा बसेँ अहिले म चाहिँ जिल्ला फर्केर बसिराखेको छु गाउँ फर्किनुपर्छ गाउँको सेवा गर्नुपर्छ भनेर प्युठान जिल्लामा बसेर विगत 2 वर्षदेखि त्यहाँ चाहिँ मैले लिगल प्रोफेसन त्यसमध्ये नै गरिब असहाय कानुनको पहुँच नपुगेका मान्छेलाई निशुल्क कानुनी सहायता दिएर त्यहाँ नजिकै अदालतको छेउमा एउटा ल फर्म सञ्चालन गरेर त्यसरी काम गर्दै आएको छु आफ्नो सेवा तपाईँले जहाँबाट पनि गर्नुपर्छ भन्ने लागेर म त्यसरी अहिले काम गरिराखेको छु अब खास गरी समाजसेवामा पनि हुनुहुन्छ र जुन राजनीतिक जीवन पनि चलाइरहनु भएको छ होइन अन्य जिल्लाको तुलनामा प्युठानमा नेपाली काङ्ग्रेस लगायतका अन्य दलभन्दा जनमोर्चाको सङ्गठन अलि बढी मानिन्छ पनि होइन यसो गरिरहँदा नेपाली काङ्ग्रेसको सङ्गठन विस्तारका कामहरू प्युठानमा के कसरी भइरहेका छन् एउटा कुरा चाहिँ सचाउनु पर्छ के भनेपछि प्युठान जिल्लामा पहिलो चाहिँ राष्ट्रिय जनमोर्चा हो पछिल्लाहरूमा चाहिँ राष्ट्रिय जनमोर्चा तेस्रो स्थानमा हो
एमाले अहिले अझ स्थानीय तहको चुनावमा त नेपाली कांग्रेस अगाडि हो दोस्रोमा एमाले हो त्यसपछि माओवादी त्यसपछि मात्रै जनमोर्चाको अवस्था हो यो चौथो शक्ति चाहिँ हाम्रो माथि चाहिँ टिकट लिएर गइरहनु भएको छ र हामीले चाहिँ विगतको तुलनामा जस्तै कांग्रेसले 48 सालमा चुनाव जित्यो 51 सालमा 150-200 मतले मात्र चुनाव हार्यो त्यसपछि चाहिँ कन्टिन्यू 30 वर्ष भयो हामीले चुनाव हारिराखेको यसपालि चाहिँ त्यो हारिराखेको त्यो हारलाई हामीले विजेता बनाउन खोजिराखेका छौँ सँगसँगै अहिले ठुलो युवा पुस्ता हामी जस्तो पुस्ताहरू पुरै सङ्गठन गर्नको लागि काङ्ग्रेसमा काङ्ग्रेसलाई बढाउनको लागि प्युठान जिल्लामा तल्लिन्छ त्यो हुनाले हामी एकदमै योजनाबद्ध रूपमा प्युठानमा सङ्गठन गरिराखेको अवस्था छ खास गरी अब युवा पुस्ताहरू र जुन शिक्षित समुदायहरू राजनीतिमा आउने क्रम बढिरहेको छ होइन यसले राजनीतिलाई कतातर्फ कुन दिशातर्फ लैजाला अझै माथिल्लो स्तरमा पुर्याउनको लागि युवा पुस्ताहरू कसरी अगाडि बढ्नु पर्ला के लाग्छ हजुरलाई यो तपाईँले युवा पुस्ता भन्नुभयो युवा पुस्ता चाहिँ विचारसहित आउने कि विचार शून्यसहित यो स्वतन्त्रताको नाममा आउने भन्ने कुरा स्वतन्त्रताको पनि त एक किसिमले चर्चा पनि छ र चुनौती पनि लिइरहेका छन् अहिले धेरै यो किन यस्तो भइराखेको छ किन हाम्रो युवा पुस्तालाई विचारविहीन राजनीतिमा हामी आइराखेका छौँ यसले त अन्ततको त डिजास्टरै ल्याउँछ भन्ने मलाई लाग्छ कि विचारसहित आउनु पऱ्यो नि विचारलाई किन हत्या गरिराखेका छौँ स्वतन्त्र युवाहरूले विचारलाई हत्या गरिराखेको अवस्था त्यो हुनाले मैले चाहिँ के भन्न चाहन्छु भने अब देख्यौँ नि हामीले यसभन्दा अगाडि विवेकशील साझा विचारविहीन भएको हुनाले ऊ फुटेर टुक्रा टुक्रा भयो होइन भनौँ न 7 सालको क्रान्ति गरेको नेपाली काङ्ग्रेस अहिलेसम्म पार्टी त मजबुत भएर चलिराखेको छ नि त त्यहाँभित्रका केही नेतृत्वहरूले गलत गरे होलान् तर चुनाव अन्ततको त जित्ने भनेको त्यो विचार समूहवालाले नै जितिरहेको छ माओवादी भन्नुहोस् काङ्ग्रेस भन्नुहोस् एमाले भन्नुहोस् जसले विचारको प्रवाह गरिराखेको छ तिनै पार्टीहरूले जित्दैछन् त्यो हुनाले मैले चाहिँ युवा साथीहरूलाई भन्छु के अनुरोध गर्छु भने तपाईँहरू सङ्गठित हुनुहुन्छ भने विचार पनि सङ्गठित गर्नुहोस् विचारको पनि प्रवाह गर्नुहोस् यहाँ नीति प्रधान हुने कि व्यक्ति प्रधान हुने भन्ने कुरा महत्त्वपूर्ण रह्यो अनि स्वतन्त्र साथीहरूको त नीति प्रधानको त कुरै छोडौँ यहाँ व्यक्ति प्रधान हुने त्यसको स्टन्ट हुने होइन त्यस्तो खालको एक्टिभिटी खास गरी अब स्थानीय तहको मतपरिणाम हेर्दाखेरि होइन जुन काठमाडौँ धरान लगायतका क्षेत्रमा स्वतन्त्र उम्मेदवारहरूले जित्नुभयो र एक किसिमले कामहरू पनि गरिरहनु भएको छ अन्य क्षेत्रको तुलनामा बाहिर मिडियामा बढी आइरहेको पनि छ होइन यसो गर्दाखेरि स्वतन्त्र उम्मेदवारहरू धेरै पनि त हुनुहुन्छ यसलाई चुनौती लिने कि नलिने ठुला दलहरू स्वतन्त्र उम्मेदवारलाई चुनौती नलिने भन्ने त कुरै छैन चुनौती चाहिँ लिनुपर्छ तर जनताले बुझ्नुपर्ने कुरा के हो यो विषयमा एउटा कुरा बुझ्नुपर्ने स्थानीय तह भनेको कार्यपालिका न्यायपालिका व्यवस्थापिका जो छ नि हाम्रो त्यो एकै ठाउँ छ क्या हाम्रो त्यो हुनाले त्यहाँ स्वतन्त्रले पनि काम गर्न सक्छ त्यहाँ चाहिँ अध्यक्ष मेयर चाहिँ प्रमुख हुन्छ उसको सिग्नेचर चल्छ त्योसम्म चाहिँ स्थानीय तहले हाम्रो संविधानले नै त्यो अलिअलि कल्पना गरेको छ कि स्वतन्त्र व्यक्तिहरूले पनि जित्न आउने कल्पना गरेको छ तर प्रदेश र सङ्घको हिसाबमा त एउटा मात्र स्वतन्त्र व्यक्ति जितेर के गर्न सक्छ भनौँ न यो संसदीय व्यवस्थामा त्यो हुनाले कहाँ कुन कुराको कल्पना गरिएको छ भन्ने कुरामा चाहिँ सचेत हुनुपर्छ र कहाँ लगानी गर्ने अथवा कहाँ विचारसहित आउने कहाँ स्वतन्त्र पनि आउने भन्ने कुरा चाहिँ मेजर हो अर्को चाहिँ हाम्रा जो दलहरूले आफ्नो कार्यशैली नसुधार्नुको परिणाम के हो भने स्वतन्त्रहरू होइन स्वतन्त्रलाई हेर्दै जाउँ अब भर्खरै आउनु भएको छ एक वर्ष पनि पुगिसकेको छैन धेरै विवादमा पनि पर्ने काम सुरु भइराखेको छ उहाँहरूले चाहिँ त्यो 7 सालको क्रान्ति गर्दै अहिलेसम्मका नेताहरू टिके जस्तो कति समयसम्म टिक्नुहुने हो कति उहाँहरूले आफूलाई स्वच्छ राखिरहनुहुन्छ त्यो पनि कुरा छ त्यो हुनाले नेता सुध्रिन जरुर छ है तपाईँहरू सुध्रिँदाको त्यो ड्रब्याक हो क्या उहाँहरू नेताले सही नगरेर होइन नेताप्रति मान्छेहरू उष्ट भएर आक्रोशित भएर तल हाल्नुभन्दा त बरु यसलाई ठिक छ भनेको हो कि त्यो चाहिँ त्यो भनेको त्यसले नेताहरूलाई कन्सियस सचेत पनि बनाउनुपर्छ देश अथवा राजनीति अथवा विचारहरू विचारविहीन हुँदै गयो भने के हुन्छ भनौँ न खडेरी हुन्छ नि त त्यो कुरामा चाहिँ सचेत हुनुपर्छ अब खास गरी हामी महिला तथा युवाहरूकै कुरा गरौँ होइन यो निर्वाचन प्रसारमा महिलाहरूको भूमिका निकै महत्त्वपूर्ण हुन्छ भन्ने किसिमले हरेक राजनैतिक दलहरूले यसलाई प्राथमिकताका साथ लिएर हिँडेका छन् होइन यसो गरिरहँदा राजनीतिमा महिलाहरूको अवसरहरू के देख्नुहुन्छ चुनौतीहरू के छन् यसको बारेमा के भन्न चाहन्छु भने एउटा महिला राजनीतिमा रहिरहन त्यो राजनीतिलाई निरन्तरता दिन ठुलो लगानी ठुलो आत्मा होइन ठुलो तपस्या सोच चाहिन्छ हेर्नु है अनि एउटा महिला त्यो बन्दै लिडर बनिसकेको अवस्थामा त्यसलाई कन्टिन्यू गर्ने कुरा अर्को हाम्रो सामाजिक संरचना
बडा अप्ठ्यारो छ र महिलाहरू मैले भन्ने गर्छु कि टु टाइप्सको महिलाहरू राजनीतिमा एउटा चाहिँ दाई अथवा दिदी अथवा माथि सिनियरले जे भने एसएस भनिदियो भने नि सहज रूपमा छ जब महिलाले आफ्नो डिसिजन गर्न सुरु गर्छ नि म यो काम गर्छु म यो गर्छु नै नो भन्न सुरु गर्यो भने चाहिँ उसले फाइट गर्न सुरु गर्नुपर्छ किनकि ऊ चाहिँ महिलासँग महिला कम्पिटिसन हुने बेलासम्म ठिक छ जब महिलासँग समग्रतामा कम्पिटिसन सुरु गर्छ नि महिलाले त्यसपछि ऊ माथि लालसना लाउन सुरु गरिन्छ अनेकन हत्कण्डा गराउन सुरु गरिन्छ त्यसपछि पैसाको पनि होइन चल्खे सङ्गठन गर्नु पऱ्यो नि त रुटमा त्यो रुट गाउँको वडा बुथ समितिसम्म मेरो मलाई फेभर गर्ने मान्छे तय गर्नलाई त त्यहाँ फाइनेन्सियल सहयोग पनि गर्नुपर्छ नि त्यो हुनाले त्यो कुरामा चाहिँ गाह्रो छ त्यो हुनाले यो काङ्ग्रेस अथवा जुनसुकै पार्टीमा नि अझै महिला किन एक्जिक्युटिभ प्रधानमन्त्री बन्न सकिराखेको छैन त भन्दा मेजर कारण त्यो हो हाम्रा सिनियर भनेका दिदीहरूले पनि के गरिरहनु भएको छ भने त्यही दाईले भनेको मान्ने हिसाबले आफ्नो रुट निर्माण गरिरहनु भएको छैन कि जस्तै हाम्रो 77 जिल्लामध्ये कुनै मान्छे आओस् म फलानु दाईको मान्छे हो भन्छ क्या खुसीसँग ह्याप्पीली भन्छ भने म फलानु दिदीको मान्छे हो त्यो दिदीलाई अबको प्रधानमन्त्री बनाउने हो भनेर कसैले पनि भन्दैन त्यो हुनाले हामी महिलाले त्यो किसिमको रुट निर्माण गर्न नसकेको अवस्था चाहिँ हो यसमा अब जुन लुम्बिनी प्रदेश सभा सदस्यको रूपमा तपाईँ जाँदै हुनुहुन्छ जानुहोला तपाईँलाई शुभकामना पनि छ होइन यसरी गइसकेपछि यसमा तपाईँको भूमिका चाहिँ के हुन्छ जुन महिलालाई कार्यकारी पदमा पुर्याउनको लागि सभाभित्र गइसकेपछि एउटा कुरा त म पेसाले कानुन व्यवसाय हो त्यो हुनाले त्यो पार्लियामेन्ट भनेको त्यो प्रदेश सभा भनेको नीति निर्माण गर्ने थल हो त्यो हुनाले यो हाम्रो संविधानमै पनि अनि हाम्रो यो विभिन्न कानुनहरूमा पनि विभिन्न लुप होल छ महिलालाई माथिल्लो तहमा ल्याउने कुरामा जस्तै तपाईँले गएको समय यो गठबन्धन भएको हिसाबले मेयर उपमेयर प्रमुख उपप्रमुख अध्यक्ष उपाध्यक्ष सबै पुरुषै भइदिए नि धेरै ठाउँमा होइन महिलाहरूले अवसर गुमाउनु भयो नि त भनेको त्यो कानुनमा भएको लुप होल हो क्या त्यो लुप होललाई हामीले सच्याउनु पर्नेछ एउटा कुरा अर्को कुरा चाहिँ महिला समावेशी समानुपातिक प्रतिनिधित्वको सुनिश्चितताको कुरा छ कि हामीले समावेशी भनेको छौँ 10 पुरुषमा नि 1 महिला ए छ त त्यो महिला भनेर देखाइराखेका छौँ कि हामीले चाहिँ यो निर्वाचन क्षेत्र चयन गर्ने बेलामा जनसङ्ख्याको आधारमा चयन गरेका छौँ समानुपातिक प्रतिनिधित्वको आधारमा पनि जनसङ्ख्याको आधारमा गरिराखेका छौँ तर जो महिलाहरू निर्णय गर्ने ठाउँमा चाहिँ हामीले जस्तो समावेशी मात्र गरेका छौँ कि समानुपातिक प्रतिनिधित्वको कुरा गरेका छैनौँ तपाईँले अहिले कुरा गर्नु यो मन्त्री परिषद निर्माण गर्ने जस्तै संसदमा चाहिँ 33% महिला अनिवार्य हुनुपर्छ भन्दछ तर मन्त्री परिषदमा चाहिँ 33% महिला हुनुपर्छ भनेर भन्दैन कि त्यहाँ के भन्छ अनि संसदको कुरामा समानुपातिक समावेशी प्रतिनिधित्व भनेर भन्छ तर यता चाहिँ मन्त्री परिषदमा समानुपातिक प्रतिनिधित्व मात्र भनिदिएछ कि हेर्नुहोस् है त्यहीँनिर एउटा वर्ड हटाइदियो नि त लुप होल हो क्या त्यो संविधानमा गरिएको लुप होल अनि त्यसले गर्दा 1 महिला 2 महिला मात्र मन्त्री बनिराखेको अवस्था छ कि मन्त्री भनेको त कार्यकारी पद हो नि जसले बजेट वितरण गर्छ होइन यहाँ ठाउँ विकास गर्छु त्यो विकास गर्छु भन्छ होइन यो संसद पनि त आखिर बजेट माग्न जाने भनेको त मन्त्री नै हो भनेको 33% महिला हुँदा त उसले काम गर्ने तरिका बजेट वितरण गर्ने तरिका मान्छेसँग नेटवर्क गर्ने तरिका जनतासँग जोडिने तरिका सबै सिक्थ्यो होला नि त त्यसलाई त्यहाँ चाहिँ लुप होल छ क्या हाम्रो त्यसलाई मेरो चाहिँ त्यसमा पनि बढी फोकस हुन्छ सँगसँगै म प्रदेश सभामा गइसकेपछि ल ठिक छ अब खास गरी समानुपातिक उम्मेदवारी र मतदानको कुरा गरौँ होइन एक किसिमले राजनैतिक दलहरूले मतदाता शिक्षा चाहिँ सुरु गरिरहेका छन् व्यक्तिगत रूपमा र पार्टीगत रूपमा पनि तपाईँलाई खास गरी प्युठानका कुन कुन क्षेत्रको व्यक्तिले तपाईँलाई भोट हाल्ने के भन्नुहुन्छ प्युठानवासीले यो समानुपातिक भनेको लुम्बिनी प्रदेशभरि हो मलाई लुम्बिनी प्रदेशको 12 जिल्लाको व्यक्तिले भोट गर्न पाउनुहुन्छ मतदान गर्न पाउनुहुन्छ म तपाईँलाई यसै यो टेलिभिजन मार्फत के अनुरोध गर्छु भने कतिपय स्वतन्त्र युवाहरू पार्टीमा नलागेका युवाहरूले कहाँ भोट हाल्ने जहाँ पाए त्यहीँ भनेर भन्दै हुनुहुन्छ नि कृपया तपाईँको मतले देश बदल्ने कल्पना गरिराखेको छ म त भोट हाल्नै जाँदैन भन्दै हुनुहुन्छ नि आउनुहोस् हामी जस्तो पुस्ताहरू पनि यो पार्टीभित्र छ यो पार्टी सिस्टमभित्र छ भलै हामी लुकेको होला के गरेको होला तपाईँले थाहा नपाउनु भएको होला तपाईँ जहाँ हुनुहुन्छ मतदान गर्न जानुहोस् र अर्को कुरा चाहिँ यो मत गर्ने सिस्टम के हुन्छ भन्दा 4 ठाउँ हामीले मतदान गर्नुपर्ने हुन्छ 4 तपाईँ भोट हाल्न जानुभयो भने 2 चाहिँ रातो हुन्छ 2 चाहिँ कालो हुन्छ होइन 2 पहिलो सुरुमा मतदान गर्न जाँदा तपाईँले सङ्घमा गर्नुपर्छ जो चाहिँ प्रत्यक्ष हुन्छ जो रातो कलरको हुन्छ सेतोमा रातोले लेखिएको हुन्छ त्यसमा चाहिँ तपाईँको सङ्घमा को प्रत्यक्ष उठेको छ त्यहाँ मतदान गर्नुहोस् गठबन्धनको मान्छेलाई मतदान गर्नुहोस् होइन अनि दोस्रो तपाईँ भोट हाल्न जानुहुन्छ कालो
सेतोमा कालो हुन्छ त्यो चाहिँ संघको समानुपाती भनेको माथि प्रतिनिधि सभामा जाने हो त्यहाँ चाहिँ रुखमा मतदान गर्नुस् तपाईले मलाई अनुरोध गर्न चाहन्छु त्यसपछि तेस्रोमा फेरि तपाई प्रदेशमा उठेको उम्मेदवार तपाईको क्षेत्रको त्यसमा फेरि सेतोमा रातो हुन्छ जो उठेको छ गठबन्धन तर्फको उम्मेदवार त्यसलाई मतदान गर्नुस् सँगसँगै चौथोमा चाहिँ लुम्बिनी प्रदेशभरि उठेको म उठेको छु म जस्तै अरू पार्टीबाट काङ्ग्रेसबाट उठ्नु भएको छ त्यो साथीहरूले मत पाउनुहुन्छ त्यो चौथो कालो हुन्छ त्यहाँ चाहिँ मतदान गरेर हामीलाई चाहिँ निर्वाचित हुने अवसर दिनुहोस् भन्न चाहन्छु खास गरी अब प्युठान क्षेत्रका समस्याहरू के देख्नुहुन्छ तपाईँले व्यक्तिगत रूपमा हेर्दाखेरि जुन यसअघि पनि भनिसक्नुभयो बाटोका कुराहरू लगायत भनिसक्नु भएको छ होइन ती समस्याहरू जुन अघिल्ला निर्वाचितहरूले नगरेका कामहरू पनि देख्नु भएको छ होला के छन् ती कुराहरू प्युठानमा त जहाँको त्यही देशैभरिको एउटा समस्या भनेको रोजगारी नै हो रोजगारी कसरी सिर्जना गर्ने भन्ने कुरा छ अर्को कुरा चाहिँ जो वैदेशिक रोजगारीमा जाँदै गर्दा ठगीमा पर्ने दलालले प्रयोग गर्ने त्यो पनि हाम्रो जिल्लाको एउटा समस्या हो अनि सँगसँगै हामीले उत्पादन गरेका कृषि सामग्रीहरूले बजार पाइराखेको अवस्था छैन किन पाइराखेको छैन भन्दा बाटो हाम्रो व्यवस्थित छैन बाटो व्यवस्थित नभएको हुनाले ती सामानहरू हामीले दाङमा बेच्न सक्थ्यौँ लमैमा बालुबाङमा बुटोलमा होइन त्यो बाटोलाई व्यवस्थित गरिराखेको छैन त्यो हुनाले अर्को कुरा चाहिँ जो किसान हुनुहुन्छ किसान वास्तविक किसानहरू चाहिँ घाटामा भइरहनु भएको छ कि हाम्रो चाहिँ नक्कली किसानहरूले राहत पाउने अनेक थरी पाउँछ हामीले चाहिँ खास वास्तविक किसानलाई पहिचान गरेर त्यो अनुसार उनीहरूलाई डोनेसन गर्न नसकिरहेको अवस्था छ प्युठान जिल्लाको हकमा र सँगसँगै हाम्रा पहाडी जिल्लाहरूमा चाहिँ घाँस काट्ने दिदीबहिनीहरू थुप्रै भिडबाट लडेर समस्या सिर्जना भइराखेको छ होइन परिवारबाट पीडा भोग्नु परिराखेको छ त्यो हुनाले हामीले व्यवस्थित घाँस खेती पनि गर्न सक्छौँ कि भन्ने कुरा छ सँगसँगै हाम्रा भाइ बहिनीहरू जो पढिरहनु भएको छ क्वालिटेटिभ शिक्षाको कुराको समस्या पनि छ कसरी क्वालिटी सँगसँगै हामीले पढ्न त पढेको छौँ मान्छे लिटरेट त गरेको छौँ त्यो विवेक बढाउने कुरा पनि सँगसँगै रहेको छ अरू कुरा प्युठान जिल्लाको कुरामा मैले म एज अ वकिल भएर काम गर्दै गर्दा प्युठान जिल्लामा 70-80% जति रेप केसको फौजदारी केसहरू जो आउँछ त्यो चाहिँ दलित र जनजातिमा छ त्यो चाहिँ हामीले त्यो क्षेत्रमा कानुनी शिक्षा त्यो सेक्टरलाई कानुनी शिक्षा दिन चुकेका छौँ भन्ने मलाई लाग्छ त्यो हुनाले म पार्लियामेन्ट मेम्बर जो प्रदेश सभा सदस्य भइसकेपछि मेरो पहिलो प्राथमिकता त्यो पनि रहन्छ लिगल कानुनी शिक्षा जनतालाई सचेत गराउने कुरा चाहिँ पहिलो प्राथमिकता रहन्छ सँगसँगै खास गरी अब हामी कार्यक्रमको अन्त्यतर्फ पनि आइसकेका छौँ होइन तपाईँ जस्तो युवा पुस्ताहरू राजनीतिमा यसरी सक्रिय भएर लाग्दा होइन युवाहरूले तपाईँबाट व्यक्तिगत रूपमा युवाकै लागि के अपेक्षा गर्ने एउटा कुरो त म आफै यसरी राजनीतिमा रहिरहेर सफल हुँदै गएँ भने ए राजनीति पनि सफल हुँदो रहेछ है र मैले क्रमशः म अगाडि बढ्दै गर्दा नीतिगत रूपमा सुधार मेरो ठाउँमा सुधार गरेँ भने त्यहाँ राम्रो काम गर्न सकिँदो रहेछ भने म आफै पनि युवाहरूको लागि त ऊ जतिको लेडिज लागिरहेछ त हामी पनि प्रेरणा हुनसक्छ पहिलो कुरा चाहिँ सँगसँगै उहाँहरूको इच्छा आकाङ्क्षाहरू जो युवा पुस्ताको ट्रेन्ड बुझ्न सक्ने अहिलेको बदलिँदो परिस्थिति अहिलेको प्रविधि मैत्री युवालाई सँगसँगै रहेर काम गर्न सक्यौँ भने केही हामीले बदल्न सक्छौँ लुम्बिनी प्रदेश भन्ने मलाई लाग्छ अन्त्यमा प्युठानवासीलाई के भन्नुहुन्छ प्युठानवासीलाई चाहिँ मतदान गर्नुहोस् गठबन्धनलाई निर्वाचित बनाउनुहोस् गठबन्धनको टोली सँगसँगै मलाई पनि मतदान गर्नुहोस् समानुपातिकमा मतदान गर्नुहोस् र अहिले चाहिँ सङ्घ प्रदेश र स्थानीय तह हामीले प्युठानमा धेरै ठाउँ हामीले गठबन्धनको टोलले नै जितेको छ त्यो हुनाले सङ्घ प्रदेश र स्थानीय तह तिनवटै ठाउँमा हामीले फेभर गर्ने मान्छेहरू भयो मतलब सरकार भयो भने थप विकास गर्न सहज हुन्छ भन्ने लाग्छ त्यो हुनाले मत बदर पनि नगराउनुहोस् मत खेर पनि नफाल्नुहोस् र तपाईँहरू बुटवलमा नेपालगञ्ज दाङ लगायत काठमाडौँ लगायत विभिन्न ठाउँमा छरिएर रहेका जो हाम्रो प्युठानको मतदाताहरू हुनुहुन्छ कृपया तपाईँहरू आफ्नो लगानी गरेर लुम्बिनी बनाउनको लागि प्युठान बनाउनको लागि मतदान गर्न जिल्लामा आइदिनुहोस् मेरो त्यो अनुरोध छ समय दिनुभयो धेरै धेरै धन्यवाद धन्यवाद हजुरलाई पनि अनि यो टेलिभिजनलाई पनि उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेस लुम्बिनी प्रदेश सहमहामन्त्री निमा गिरी प्युठान जिल्लाबाट समानुपातिक सदस्यको समानुपातिकतर्फ प्रदेशसभा सदस्यको उम्मेद्वार आजको लागि निर्वाचन विशेषको समय सकिएको छ हामी भोलि पुनः उपस्थित हुने नै छौँ हेर्दै गर्नुहोस् बुद्ध सामुदायिक टेलिभिजन नमस्ते